नमस्ते सम्पूर्ण श्रोताहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हाम्रो एपिसोड 12 इक्यु टक एपिसोड 12 पुगिसकेको छ र आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपालमा हुर्किनुभयो, पढ्नुभयो, बुझ्नुभयो र नेपालबाट विदेश गएर आफू सेटल भएर अरू पनि युवाहरूलाई यो शिक्षाको क्षेत्रमा कसरी अगाडि बढ्ने, कसरी राम्रो शिक्षा ग्रहण गर्न सकिन्छ र त्यसले जीवनमा के इम्प्याक्ट पार्छ भन्ने त्यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ। हामीसँग आज हुनुहुन्छ हरि कार्की सर, जो डाइरेक्टर हुनुहुन्छ बिज एजुकेसनको। स्वागत छ सर हजुरलाई। नमस्कार सबैलाई। उम्, म हरि कार्की, डाइरेक्टर अफ बिज एजुकेसन है। धन्यवाद फर इन्भिटेसन। थ्याङ्क यू सो मच सर। सो सर, हामी तपाईँको अलिकति जीवनको बारेमा बुझ्न चाहन्छौँ। जस्तो हजुरको बाल्यकाल कसरी बित्यो, कहाँ कहाँ पढ्नुभयो, कस्तो पढाइको परिवेश थियो नेपालमा हजुरको लागि? हाम्रो म चाहिँ लोकल बासिन्दा हो, सानो ठिमी भक्तपुर होइन। अब मेरो ग्रोथ त्यहीँ भएको, बाल्यकालहरू स्कुलहरू त्यहीँ पढ्यो हामीले, आदर्श माविमा पढेँ मैले, त्यहाँ पढेँ। अब स्कुल लाइफ हाम्रो पालामा अहिलेको जस्तो धेरै स्कुल कलेजहरू थिएन, लिमिटेड मात्र थियो होइन। त्यहाँ पढ्यो अनि आफ्टर द्याट कलेज भयो। त्यसपछि पढाइको सिलसिलामा विभिन्न देशहरू गएँ होइन। डेनमार्क पढेँ, अस्ट्रेलिया पढेँ एन्ड देन फाइनली अहिले म युकेमा। लास्ट मेरो डिग्री भनेको युकेमा पनि मैले एउटा सानो डिग्री लिएको छु। सो आई हेभ कम्प्लिटेड माई कोर्स इन युके फाइनल चाहिँ है। जर्नी चाहिँ मेरो नेपालबाट डेनमार्क हुँदै अस्ट्रेलिया हुँदै अहिले म युकेमा छु। युकेसम्म पुग्नुभयो। सो पढाइकै सिलसिलामा तपाईँ नेपाल छोडेर अस्ट्रेलियासम्म पुगिरहँदा होइन, के फरक पाउनु भयो त? कस्तो कस्तो अब पढाइ रहेछ, कहाँ कस्तो टाइप्सको स्टडी रहेछ भनेर? यो अब हामी त दुईवटा डिफ्रेन्ट कल्चर छौँ नि त होइन। हामी अब नेपालीहरू जहिले पनि हामी अरूमा डिपेन्डेन्ट भएर अरूमा गरेर गर्ने सिस्टम थियो भने अस्ट्रेलिया भनेको टोटल डिफ्रेन्ट नयाँ सिस्टम हाम्रो लागि होइन। अनि अलिकति डिफ्रेन्ट नै थियो। सुरुमा हामी जाँदाखेरि लिमिटेड विद्यार्थीहरू जाने भएको भएर पढाइ अलिकति टफ नै थियो, अलिक गाह्रो नै थियो। अब हामीलाई नयाँ यस्तो यतिसम्म टेक्नोलोजिकल एडभान्स पनि थिएन, अलिक कम नै थियो। हामीले त्यो बेलामा एमबिपिएसमा चाहिँ इन्टरनेट चलाउनु पर्थ्यो भनेपछि हामी कतिको पछाडि नै थियौँ कि। अब यति एमबीमा चाहिँ इन्टरनेट सिद्धाउनुपर्छ, यति जिबी मात्र कोटा हुन्छ भन्ने बेला थियो। सो अलिक फरक नै थियो। अब नेपालमा हामी इक्जाम बेस हरेक 3 महिनामा इक्जाम दिने अनि वर्षभरिमा इक्जाम दिने थियो भने वहाँ चाहिँ असाइनमेन्ट बेसिक पढाइहरू हुन्थ्यो। इक्जाम पनि हुन्थ्यो, असाइनमेन्ट हुन्थ्यो, केस स्टडी हुन्थ्यो, जुन नेपालमा हामी गर्दैन थियौँ त्यो बेलामा। अलिक फरक छ सिचुएसन, फरक देश, फरक परिवेश होइन। त्यस्तो थियो। अनि अब क्वालिटी हेर्ने हो भने चाहिँ अब इट्स लाइक यहाँ चाहिँ थ्योरिटिकल प्र्याक्टिकलमा मोर फोकस हुन्छ अनि रियलिस्टिक एजुकेसन थियो भने नेपालमा चाहिँ अलिकति हामीलाई चाहिँ ज्ञान चाहिँ एकदमै धेरै सामान्य ज्ञानबाट भरिपूर्ण भएको शिक्षा छ हामीलाई। त्यसले एउटा चाहिँ राम्रो के हुन्छ भने हामीलाई सबै कुराको नलेज हुन्छ। अर्को कुरा चाहिँ हामीलाई के भएको थियो भने बाहिर पढ्दा चाहिँ सबै कुराको एउटा फ्याकल्टीको पुरै नलेज हुन्छ भने नेपालमा चाहिँ सबै कुराको अलिअलि नलेज हुन्छ। त्यो दुईवटा चाहिँ फरक थियो। सो भिन्न ठाउँमा भिन्न भिन्न तरिकाले पढ्नुभयो र नेपालको र बाहिरको पढाइमा हामी सबै कुरा नेपालमा सिक्न पाउँछौँ, अलिअलि थोरै थोरै मात्र सिक्न पाउँछौँ। तर बाहिर गएर पढ्दा हामी स्पेसिफाइड वेमा एउटै कुरा पढ्न पाउँछ भन्ने जुन कुरा गर्नुभयो, द्याट्स कन्सिडरेबल र राम्रो पनि हो। अब हामीले एजुकेसन, आजको जुन हाम्रो टपिक छ नि, एजुकेसन फर ग्रोथ होइन, एजुकेसनले हाम्रो ग्रोथलाई कसरी सपोर्ट गर्छ सर? त्यो एउटा भनाइ छ नि, विदाउट एजुकेसन विदाउट नलेज यो लाइफ इज नथिङ भन्छन् कि होइन। अब त्यो शिक्षा भएन भने मान्छेले त केही पनि जान्दैन नि त। त्यही भएर त हरेक स्टेप छ नि, शिक्षाको नि हरेक स्टेप छ। मान्छेले पहिला नर्सरीबाट सुरु गर्छ, नर्सरीमा एउटा लेभलको शिक्षा पाउँछ, त्यसपछि 5 क्लाससम्म एउटा लेभलको शिक्षा पढिन्छ होइन। त्यसपछि 9 भनेपछि त्यो एउटा ल्याडर हो नि त पढाइ भनेको पनि। अनि त्यसले चाहिँ मान्छेको जीवनमा नयाँ चिजहरू के भइरहेछ, इनोभेटिभ आइडियाहरू कहाँ जेनेरेट भइरहेछ। अनि शिक्षाले चाहिँ अर्को कुरा सिभिलाइजेसन भन्ने के हो त्यो पनि सिकाउँछ होइन। अनि शिक्षाले भएका अहिले भइरहेका अहिलेका लेटेस्ट टेक्नोलोजीहरूको एडभान्टेजहरू के भनेको र आइटी पढ्ने विद्या आइटीबाट सिकिन्छ भने व्यवस्थापन, मार्केटिङ सम्बन्धी, बिजनेस सम्बन्धी के भइरहेछ भने व्यवस्थापन शिक्षा त एकदमै इम्पोर्टेन्ट चिज हो। अहिले भनौँ न, कोभिडको बारेमा एउटा सिम्पल हेर्ने हो भने यदि हामीलाई हात धुनुपर्छ कसरी थाहा भएन भने पनि अब त्यो एउटा शिक्षा हो नि त होइन। कोभिडबाट बस्नको लागि हात धुनुपर्छ, त्यो शिक्षा नहुने हो भने मान्छे त अन्धकार युगमा जान्छ नि त। विदाउट शिक्षा त आई डोन्ट थिङ्क हामी लाइफमा केही गर्न सक्छौँ होइन। र अनि अर्को कुरा
हामीले पढ्नुपर्छ भनेको के भने पढ्नुपर्छ भनेको किताब पढ्ने होइन, त्यसलाई व्यवहारमा लागू गर्नु पर्यो। तपाईँले पढेका कुराहरूको तपाईँले 5% मात्र आफ्नो जीवनमा लागू गर्न सक्नुभयो भने आइ एम 100% स्योर तपाईँले जिन्दगीमा दुःख पाउनुहुन्न है। त्यसले शिक्षा एकदम इम्पोर्टेन्ट छ र शिक्षा पढ्ने मात्र होइन, त्यसलाई चाहिँ लागू गर्नु पर्यो। पढेको चिज आफ्नो जीवनमा लागू गर्नु पर्यो। पक्कै पनि हामीले जहिले पनि भनिरहेका हुन्छौँ नि, किताबी ज्ञान भन्दा पनि व्यवहारिक ज्ञान पनि आवश्यकता हुन्छ। सो लाइफमा एजुकेसन, सो हामी जुन परिवेशमा नेपाल, किनभने हजुर नेपालमा पनि बस्नुभयो र युकेमा बस्नुभयो, त्यो परिवेशमा हाम्रो लाइक अब जुन लेभलको नलेज थियो होइन, यसको सायद कारण के होला? नेपालमा हामी कुनै पनि यो चेन्जहरू नआएको अथवा होइन डेभलपमेन्टल थिङ्किङहरू मान्छेको अलिकति डेभलपमेन्ट गरौँ त्यो वेमै सोचेर र त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि कन्स्टेन्टहरू जस्तो एजुकेसन त भयो, एजुकेसन फर ग्रोथ, त्यो एउटा ओभरअलको कुरा गर्ने हो भने हाम्रो एज अ ह्युमन एउटा पर्सनको रूपमा एकजनालाई के समस्या हुन्छ नेपालमा होइन? जस्तो नेपालका कति विद्यार्थीहरूसँग तपाईँ चिन्नुहुन्छ, कुरा गर्नुहुन्छ नि त, उहाँहरूको मनस्थिति कस्तो हुन्छ एजुकेसन र नेपालमा एजुकेसन ग्राप गर्ने र बाहिर गएर पढ्ने स्टुडेन्टहरू अथवा त्यहीँको स्टुडेन्टहरू नेटिभहरूका कस्तो सोच हुन्छ सर? यो चाहिँ एकदम राम्रो क्वेसन हो है। अब यो चाहिँ यसको चाहिँ नेपालमा चाहिँ के चिज छैन भनेर भन्दा पनि नेपालमा चाहिँ यो अथाह सागर छ के। नेपाल त हामीले अहिलेसम्म के गर्नै सकेको छैनौँ। तर नेपालमा प्रब्लम के छ भने अब एउटा त अब सरी टु से पोलिटिकल स्टेबल नभएको भएर पनि कुनै पनि प्रोजेक्टहरू लामो समय जान सक्दैन। अनि स्किलफुल मान्छेहरूले चाहिँ स्किलफुल जबहरू गर्नको लागि अपर्च्युनिटी छैन होइन, त्यही भएर पनि पढ्न विदेश आउनुहुन्छ। मैले लास्ट टाइम एउटा रिसर्च गरेको थिएँ, हाम्रो नेपालमा 40,000 नर्स उत्पादन हुन्छ तर 4,000 मात्र जागिर पाउँछन् के। 36,000 नर्स मात्र बेरोजगार छन् है। अब त्यत्रो नर्सिङ डिग्री पढेर नर्स चाहिँ बेरोजगार छन्, तर डेभलप कन्ट्रीहरूमा त्यही नर्सको चाहिँ डिमान्ड हाई छ होइन। अब त्यति नै लेभलको हामीकोमा इन्जिनियर उत्पादन हुन्छ तर इन्जिनियरको त्यसलाई युटिलाइज गर्ने ठाउँ छैन। त्यसको गल्ती त हामी पनि हो, जो पढे लेखेको हुन्छ नि। अहिले सो हामी भएको मान्छेहरू विदेशमा छौँ र नेपालमा रोजगारीको अवस्था सिर्जना गर्न सकिरहेका छैनौँ। तर कतिपय कुरा हामीले चाहँदै पनि त्यहाँ पोलिसीले गर्दा अरू विभिन्न कारणले गर्दाखेरि हुन सक्दैन छैन। बट आइ एम ट्राइङ माई बेस्ट, किनभने त्यसलाई के गर्नुपर्छ, नेपाललाई एड्रेस गर्नुपर्छ भनेर होइन। तर नेपालको विद्यार्थीहरूले पनि के सोच्नु पर्यो भने विदेश सल्युसन होइन होइन। फर्स्टमा लेट्स डु समथिङ फर आवर कन्ट्री होइन। अब त्यसको लागि के गर्नुपर्छ त्यो पनि सोच्नुपर्छ। अब त त्यही हो, पोलिटिकल स्टेबिलिटी नभएको भएर चाहिँ मान्छेहरूलाई के छ भने बरु विदेश गएर 2 वर्ष अलिकति दुःख गऱ्यो भने केही हुन्छ भन्ने कुरा छ होइन। त्यो फ्याक्ट नै हो। अब काम गर्नलाई हाम्रो विभिन्न देशहरूमा जानुहुन्छ, पढ्नको लागि विभिन्न देशमा आउनुहुन्छ, तर काम गरेर पढिसकेपछि लेट्स डु समथिङ फर आवर कन्ट्री भन्ने माहौल क्रिएट हुन सक्यो भने चाहिँ आई थिङ्क 90% अफ जो विद्यार्थीहरू बाहिर आउनु भएको छ उहाँहरू फर्केरै जानुहुन्छ। किनभने यो देशमा छ लाइफ छ बट बिजी छ। नेपाल जस्तो, नेपाल आई थिङ्क वान अफ द हुन्छ नि ह्याप्पिनेस कन्ट्रीमा हेर्ने हुन्छ भने नेपाल हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। किनभने मैले अस्ति एउटा डकुमेन्ट हेरेको थिएँ, के भन्नुहुन्थ्यो भने मान्छेहरूले खाना पाएको छ, बस्न पाएको छ, हामीलाई के को दुःख छ कि होइन। दाल भात खाना पाइन्छ, बस्न पाइन्छ, के को दुःख छ। नेपाल त्यो कन्ट्री हो कि होइन। हाम्रो त्यत्रो अथाह रिसोर्सहरू छ, सायदले हामीले युज गर्न पाएको छैनौँ होइन। अब त्यो चिज गर्न पाइयो भने चाहिँ सायद नेपालबाट विदेश आउन विद्यार्थी रोकिने सुरु हुन्छ होइन। र अर्को कुरा, म आउँदै नआउनु भन्दिनँ, यहाँ ज्ञान लिएर चाहिँ एउटा केही चिज गर्ने हो भने चाहिँ त्यो ज्ञान विदेशमा गएर आफ्नो हुन्छ नि देख्नु पर्यो नि त होइन। विदेश के छ त्यो चिज चाहिँ बुझ्नु पनि जरुरी छ। ओके, थ्याङ्क यू सो मच सर। नेपाल अब पार्टिकुलरली हामी नेपालको शिक्षाको बारेमा जुन हामी क्लासमा पढ्यौँ होइन, तपाईँले पनि पढ्नुभयो, म पनि पढेँ, अब बच्चादेखि अहिलेसम्म पनि म नेपालमै पढिरहेको छु। सो नेपालमा जुन शिक्षा प्रणाली छ नि, कतिले अब कुरा के निकाल्नुहुन्छ भने नेपालको शिक्षा प्रणालीले एजुकेसन त दिन्छ, सर्टिफिकेट त दिन्छ, तर स्किल दिँदैन होइन। सो यो स्किललाई होइन स्किल ओरिएन्टेड बनाउनको लागि नेपालको शिक्षा प्रणालीलाई कस्तो परिवर्तन गर्नुपर्छ, के कुरा एडप्ट गर्नुपर्छ? नेपालको शिक्षा प्रणाली विश्वको सबैभन्दा गुणस्तरीय शिक्षा प्रणाली छ।
त्यसमा मलाई एउटा पनि डाउट छैन। यदि नेपालको शिक्षा प्रणाली राम्रो हुँदैन थियो भने आज म यो अवस्थामा हुँदैन थियो हैन। बेस त नेपालै हो नि त हैन। सो नेपालको शिक्षा प्रणाली राम्रो छ, तर त्यसलाई चाहिँ हामीलाई सबै कुरा ज्ञान दिन्छ कि नेपालको शिक्षा प्रणालीले। एउटा व्यवहारिक छैन भन्छौँ हामी हैन, त्यसको लागि त अब हामी धेरै कुराहरू छ। तर नेपालको शिक्षा प्रणालीमा राम्रो कुरा के छ भने तपाईलाई खुल्ने वातावरण दिन्छ। विद्यार्थी आफैले, नेपालमा भएको विद्यार्थीले आफै खुल्नु पर्यो। साई भएर लास्ट बेन्चमा बस्ने होइन, म गर्न सक्छु भनेर फर्स्ट बेन्चमा आउनलाई आँट गर्नु पर्यो हैन। त्यस्तो गर्न सक्नुभयो भने चाहिँ राम्रो छ। म त नेपालको शिक्षा प्रणालीलाई केही पनि दोष दिन्न। अब कतिपय कुराहरू हाम्रो रिजल्ट टाइममा नआउने हैन, अब यो रिजल्ट टाइममा नआएपछि विद्यार्थीको धेरै कुराहरू बिग्रिन्छ। अब यी चिजहरू शिक्षा प्रणाली होइन, यो चाहिँ अरू डिपार्टमेन्टमा गयो। तर करिकुलम वाइज हेर्ने हो भने र हामीले पढाउने प्रक्रिया हेर्नु हो भने नेपाल पनि विश्वको कुनै देशमा भएको विद्यार्थी भन्दा कम छैनन्। र अर्को म इक्जाम्पल तपाईँलाई के भन्छु भने म विश्वको बेलायतको विभिन्न विश्वविद्यालयमा चाहिँ मेरो भिजिट भइरहन्छ हैन। त्यहाँ पढेका विद्यार्थीहरूसँग इन्टरेक्सन हुन्छ। नेपाली विद्यार्थीहरू हाम्रा छिमेकी राष्ट्रका विद्यार्थी भन्दा अब्बल छन् है। लेभल अफ उनीहरूको इन्टरेक्सन, लेभल अफ उनीहरूको कन्फिडेन्स हैन, लेभल अफ उनीहरूले गरेको रिजल्टमा चाहिँ उनीहरू अब्बल छन् है। त्यो भएर चाहिँ नेपालको शिक्षा प्रणाली हैन, हामीले यहाँ आइसकेपछि गर्नुपर्ने होमवर्क नगरेको कारणले गर्दा चाहिँ नेपाली विद्यार्थीहरू पछाडी छन् है। जस्तो नेपालमा राम्रोसँग पढेको विद्यार्थी, यदि कोही विद्यार्थीले फर्स्ट डिभिजनमा पास गर्छ अन्डर ग्रेजुएट डिग्री भने उसले मास्टर्स डिग्री या इजिली पढ्न सक्छ। तर पढाइ मात्र होइन नि त, उसले त्यो साथसाथै अरू चिज पनि गर्नुपर्ने भएको हुनाले उनीहरूलाई गाह्रो हुन्छ। अदरवाइज नेपालको शिक्षा प्रणाली त वान अफ द बेस्ट इन अ वर्ल्ड नै छ, मलाई त्यसमा त केही डाउट छैन। त्यही हो अलिकति अब हामीले अरू टेक्निकल चिजहरू, एडमिनिस्ट्रेटिभ चिजहरूमा चाहिँ अलिकति ध्यान दिन सक्यौँ भने विश्व बजारमा नेपाल त्यति कमजोर छैन। सो हाम्रो नेपालको शिक्षा प्रणाली अरू देशको कम्पेयरमा पनि एकदम राम्रो छ। तर पनि हामी यो कुरा गरिरहँदा हैन, हाम्रो शिक्षा प्रणाली पनि राम्रो हुँदा हुँदा पनि हाम्रो विकासको गति आइरहेको छैन हैन। हामीले जुन तरिकाको हामीले यो देशलाई विकास गर्न खोजिरहेछौँ, जुन तरिकाले हामी प्लान बनाइरहेछौँ, त्यो प्लान हाम्रो एक्जिक्युट भइरहेको छैन हैन। र त्यसैले गर्दा होला अब हामी सधैँ सुन्छौँ धेरै विद्यार्थीहरू बाहिर जान्छन् र त्यो गर्नको लागि, जस्तो हामीले हाम्रो शिक्षा प्रणाली पनि राम्रो छ, हजुर जसरी एउटा विकासको विद्यार्थी भएको कारणले पनि, डेभलपमेन्टल स्टडिजको विद्यार्थी भएको कारणले पनि नेपालको विकासको लागि हामीले के कुरा गर्नुपर्छ त? अब त्यही हो मेन कुरा। त अब हामीसँग इनफ रिसोर्स छ, अब युटिलाइज गर्ने हामीसँग फन्ड छैन। तर फन्ड छ, तर हामीसँग युटिलाइज गर्ने म्यान पावर छैन हैन। किन भन्दाखेरि हाम्रो म्यान पावर जति 80% म्यान पावर खाडीमा हैन, एजुकेटेड म्यान पावर, 10% म्यान पावर विदेशमा हैन पढ्नको लागि, जस्ट 10% म्यान पावर नेपालमा हुनुहुन्छ। उहाँहरूलाई रिसोर्स खै, फन्ड खै, अनि त्यसपछि गभर्नमेन्टबाट इनिसिएसन खै हैन। अब गभर्नमेन्टको इनिसिएसन नि भइरहेछ, तर कतिपय ठाउँमा अड्किरहेछ हैन। सो अब विद्यार्थीहरू आफैले, अबको जेनेरेसन भनेको एन्टरप्रेन्योरसिपको जेनेरेसन हो हैन। विद्यार्थीहरू आफैले प्रोजेक्ट निकाल्नु पर्यो। नाउ दिस इज द टाइम यु निड टु क्रिएट योर ओन जब हैन। विद्यार्थीहरूले म अर्को ठाउँमा गएर म यसकोमा काम गर्छु, यो गर्छु होइन। यु निड टु फर्म अ टिम, स्टार्ट मेकिङ फ्रम बिगिनिङ के हुन्छ नि। अस्ति मैले एउटा इक्जाम्पल हेरेको थिएँ, वाइ नट यु सेल द टी हुन्छ नि। नरेन्द्र मोदीले चियाको व्यापार गर भन्दाखेरि इन्डियामा हाँसो चलेको थियो। तर चियाको व्यापारले अहिले मैले आज बिहान एउटा डकुमेन्ट हेरेको थिएँ, एकजना दिदीले चियाको व्यापार गरेर छोरालाई चाहिँ डक्टर पढाइरहनु भएको छ हैन, चिया बेचेर, र आफूलाई काठमाडौँमा घर किन्न सक्षम हुनुभएको छ 15 वर्षमा। थिङ्क अबाउट द ग्रोथ अफ द्याट लेडी हैन। एउटा डालोको साइडमा चिया पसल खोलेको लेडीले आज 15 वर्षमा त्यो ग्रोथ गर्न सक्नुहुन्छ विदाउट एनी फर्मल एजुकेसन हैन। हाम्रो युथले किन गर्न सक्दैन त? हाम्रो युथले के सोच्नु पर्यो भने म आजको भोलि होइन, इज फर माई फ्युचर, आफ्टर 15 इयर्स म के हुन्छु त्यो परिकल्पना गरेर काम गर्न सुरु गर्नु पर्यो। हाम्रो गल्ती चाहिँ के छ भने हामी आजको भोलि नै सोच्छौँ, या विदिन 5 इयर्स या विदिन 2 इयर्सको टाइम फ्रेम दिन्छौँ। अनि त्यसले चाहिँ म्याथ्स पनि त मिल्दैन नि हैन। म्याथमा पनि हाम्रो एउटा फर्मुला चाहिँ त्यसलाई हामीले सल्भ गर्नु पर्यो भने हामीलाई कति समय लाग्छ नि एउटा सिक्वेन्स फर्मुला सल्भ गर्नलाई हैन। एटलिस्ट हामी 10-15वटा त स्टेप पार गर्नुपर्छ। हामी चाहिँ के गर्छौँ भने त्यो बिचको 5वटा स्टेप हटाएर 1बाट लास्टमा रिजल्टमा पुग्छौँ के।
त्यसलाई हटाउने हो भने चाहिँ डेफिनेटली नेपाल राम्रो हुन्छ। तर नेपालमा चाहिँ सानो सानो घरेलु उद्योगहरू खुल्नु पर्यो। हामी एजुकेटेड मान्छेहरूले नै स्टार्ट गर्नु पर्यो हैन। राम्रो खालको स्टार्टअप बिजनेसहरू आउनु पर्यो हैन। अब अहिले जस्तो पठाओ भन्ने आयो हैन, त्यो हाम्रो के अरे मोटरसाइकल पनि आयो हैन। यी बिजनेसहरू नयाँ कन्सेप्टमा आयो नि त हैन। अब अनलाइन फुड डेलिभरीको कन्सेप्ट आयो जुन पहिला थिँदै थिएन हैन। सो यस्तो कन्सेप्टहरूले के भएको छ, नेपाल चलिरहेछ नि अब हैन। यस्तो कन्सेप्टहरू ल्याएर नेपालमा काम गर्न सुरु गर्नु पर्यो। सो यसले कस्तो हुन्छ भने सानो सानो बिजनेस ठुलो भएपछि इन्भेस्टरहरूले चाहिँ ओके नेपाल इज अ सेफ प्लेस फर इन्भेस्टमेन्ट यस्तो चलिरहेछ भनिसकेपछि पनि अलिकति राम्रो हुन्छ हैन। अब नेपालमा छन चाहिँ सबै चिज छ। अब एउटै कुरा हामीलाई अलिकति लागेको भनेको त्यो अलिकति स्टेबिलिटी मात्र छैन हैन। तर त्यसले गर्नमा चाहिँ केही कुरा रोकेको चाहिँ छैन है, केही रोकेको छैन। सानो सानो स्टार्टअपहरू राम्रोसँग चलिरहेछ त हैन। त्यो कन्सेप्टलाई चाहिँ अब हामीले चाहिँ एन्टरप्रेन्योरशिपमा कसरी लाने भनेर त्यो चाहिँ सोच्नुपर्छ अब। सो हामीसँग रिसोर्स छ, हामीसँग नलेज छ, हामीसँग सबै कुरा छ। हामीसँग एउटा कुरा के को लायक रहेछ भने हामीसँग एउटा विलको कमी रहेछ, एउटा प्यासेन्स धैर्यता रहेनछ भन्ने कुरा जुन तपाईँले निकाल्नु भयो। पक्कै पनि हाम्रो जो साथीहरूले सुनिरहनु भएको छ, जो व्यक्तित्वहरूले सुनिरहनु भएको छ, उहाँहरूले पनि बुझ्नु होला कि हामी नेपालमा पनि धेरै कुरा गर्न सक्छौँ। जस्ट हामीले केही टाइम फ्रेम राखेर लक्ष्य राखेर अगाडि बढ्नको लागि हामी केही समय लिनुपर्छ। जब हामी एजुकेसनको कुरा गर्छौँ नि सर जहिले पनि हैन, र त्यो बेलामा हामी एजुकेसनको सँगसँगै ल्याङ्ग्वेजको पनि हैन, इट्स अबाउट टक हैन, हाम्रो कस्तो हामी बोलिरहेछौँ, हामी के बोलिरहेछौँ त्यो कुरा पनि हुन्छ हैन। सो हामी अहिलेको मोडर्न जमानामा एजुकेसनमा एउटा ल्याङ्ग्वेज इज द बेस्ट पार्ट मेन पार्ट भए पनि हुन्छ हैन। सो यो भइरहेको अवस्थामा हैन हाम्रो जुन मातृभाषाको ज्ञान थियो नि, शिक्षा थियो नि, त्योहरू हराइरहेको छ हैन। सो लोप हुँदै गइरहेको भाषाहरूलाई बचाउनको लागि हैन तपाईले के भन्न चाहनुहुन्छ र के कुरा हामी गर्न सक्छौँ? यो चाहिँ एकदमै त्यो राम्रो क्वेसन सोध्नु भयो मलाई। जस्तो हरेक देशले आफ्नो भाषा आफ्नो संस्कृति चाहिँ बचाउनु पर्छ के। जस्तो हामी नेपाली नै भोलि बोल्न जानेन भने हाम्रो अस्तित्व खै त हैन। अस्ति सन्तोषजीले चाहिँ मास्टर सेफमा गएर नेपाली खाना बनाउँदाखेरि हामी सबैले क्ल्याप गर्यौँ हैन। सो एउटा नेपालीले चाहिँ यहाँको मास्टर सेफमा चाहिँ गएर नेपाली खाना बनाउँदाखेरि भोलि त्यसै गरी हाम्रो भाषालाई पनि त जगेर्ना गर्नु पर्यो हैन। हाम्रो संस्कृतिलाई पनि जगेर्ना गर्नु पर्यो हैन। अरू भाषा सिक्नुपर्छ, नसिक्नु भनेको होइन, हरेक भाषाको ज्ञान हुनु आवश्यकता छ हैन। अब बेलायतमा आयो भने अङ्ग्रेजी बोल्नु पर्यो, भोलि तपाईँ जापानमा गयो भने जापानिज बोल्नु पर्यो। तर जापानले त जापानिजलाई फर्स्ट ल्याङ्ग्वेज भनेर प्रायोरिटी दिएको छ नि त, इङ्ग्लिस त सेकेन्ड ल्याङ्ग्वेज हो नि त हैन। त्यसै गरी नेपालले चाहिँ नेपाली भाषालाई पनि प्रमोट गर्नु पर्यो। नट ओन्ली हाम्रो खस नेपाली भाषा, त्यहाँ अरू पनि भाषाहरू छन्। तराईमा बोल्ने मैथिली होस् हैन, हिमालमा बोल्ने हिमाली भाषाहरू होस् हैन, यी सबै भाषालाई जगेर्ना गरेर केही न केही चाहिँ गर्नुपर्छ। र मैले देखि पनि रहेको छु नि तपाईँको विभिन्न विश्वविद्यालयहरू, त्यसमा संस्कृतको लागि संस्कृत विद्यालय खोलेको छन् अहिले हैन। र एउटा राम्रो इनिसिएसन चाहिँ आएको छ, तर यसलाई जगेर्ना चाहिँ गर्नुपर्छ। अलिकति चाहिँ हामी अब हाम्रो बच्चामा पनि देख्यौँ हामीले हैन। हामीलाई चाहिँ 50वटा नेपालमा टेलिभिजन आउँछ भने पहिला त 45वटा चाहिँ विदेशी टेलिभिजन हुन्थ्यो अनि 5वटा नेपाली च्यानल हुँदाखेरि हामीले चाहिँ हाम्रो नेपाली भाषा भन्दा पनि हाम्रो छिमेकी राष्ट्रको भाषा चाहिँ अलिकति धेरै राम्रोसँग बोल्ने भयौँ हैन। हाम्रो जेनेरेसन चाहिँ अलिक राम्रोसँग जान्यौँ हैन। तर त्यसले एउटा कुरा के भयो भने, एउटा राम्रो कुरा चाहिँ के भयो भने हाम्रो भाषा हामीले राम्रोसँग सिक्यौँ। अर्को कुरा के गल्ती गऱ्यो भने हाम्रो कल्चर मासिँदै गयो, उताको कल्चर चाहिँ सट्ट लाएर अहिले रिप्लेस भयो हैन। अब हामीमा यस्तो यो बिहा व्रतबन्धको यत्रो धेरै पार्टी हुने प्रोग्राम चलन थिएन। हामीमा एउटा लिमिटेड थियो हाम्रो कल्चर हैन। हाम्रो बिहा व्रतबन्ध भनेको त एउटा लिमिटेड थियो नि त। अब यसलाई अहिले चाहिँ फेसनको रूपमा डेभलप भइरहेछ। यसरी आयातित कल्चरले चाहिँ हाम्रो आफ्नो संस्कृति मासिँदैछ। काठमाडौँ, भक्तपुर, ललितपुर भनेको त एउटा सांस्कृतिक सहर हो नि त हैन। म भक्तपुरकै बासिन्दा भएको भएर अब मैले चाहिँ त्यहाँ भएको सांस्कृतिक सम्पदाहरू र सांस्कृतिक डेभलपमेन्टहरू म देखिरहेको छु। र बारम्बार जाँदाखेरि सांस्कृतिक सम्पदाहरू मासिरहेको देख्दाखेरि चाहिँ भोलि हाम्रो अस्तित्व त रहन्छ भन्ने क्वेसन चाहिँ लाग्छ है। अब यसलाई जगेर्ना गर्न चाहिँ मध्यपुरले पनि एउटा राम्रो इनिसिएसन राखेको छ हैन। मध्यपुर नगरपालिकाले सबै सांस्कृतिक सम्पदाहरूलाई जोगाउनको लागि। त्यसै गरी हरेक ठाउँबाट भयो भने चाहिँ
सायद हाम्रो आफ्नो अस्तित्व रहन्छ र नेपालमा विदेशी आउने पनि हाम्रो संस्कृति देखेर आउने हो नि त। यदि हामीले नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाइदियौँ भने स्विजरल्यान्डको मान्छे नेपाल किन आउँछ? होइन र नेपाल घुम्न आएको नि स्विजरल्यान्ड घुम्न आएको होइन नि त। मलाई यो कन्सेप्टमा चाहिँ अलिकति चित्त बुझ्दैन होइन। नेपाललाई चाहिँ म स्विजरल्यान्ड बनाउँछु या बेलायत बनाउँछु, अमेरिका बनाउँछु, यो चाहिँ म त्यति बुझ्दिनँ। किनभने नेपाललाई चाहिँ नेपालै बनाउने हो क्या। हो हामीले सिम्पल तपाईँले यो संस्कृतिमा कुरा आइसकेपछि हामीले धरहरा बनाउँदैछौँ। धरहराको एउटा आफ्नै अस्तित्व छ। हामीले रानी पोखरी बनायौँ होइन, रानी पोखरीको आफ्नै अस्तित्व छ होइन र। भोलि त्यो चिज हेर्न आउँछन् मान्छे होइन र। रानी पोखरीको ठाउँमा तपाईँले ठुलो सपिङ कम्प्लेक्स बनाइदियो भने त्यो सपिङ कम्प्लेक्समा सपिङ गर्न को आउँछ र होइन र। रानी पोखरी हेर्न आउने हो नि त। सो हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो भाषा हामीले हामीले सुरक्षित गर्नै पर्छ र यो चिजको लागि चाहिँ अब हुन्छ नि सबै लेभलबाट है, अब त्यो बोल्नेहरूले एउटा चाहिँ एकजुट चाहिँ हुनुपर्छ। पक्कै पनि सर, हाम्रो आफ्नो भाषा, संस्कृति र जुन विविधता छ, यही विविधता नै हाम्रो पहिचान हो र यसै कारणले नै मानिसहरू हामीलाई देख्न आउँछन् भन्ने जुन कुरा गर्नुभयो। विदेशमा रहेर पनि तपाईँको यो थिङ्किङ रहेछ भने इट्स लाइक नेपालको यो संस्कृति नै नेपालको लागि युनिक हो र यसलाई हराउन दिनुहुने जुन धारणा छ एकदमै सराहनीय छ। र यही कुरा गरिरहँदा होइन, संस्कृति हामीले भाषा आफ्नोलाई जोगायौँ भने हामी विकसित हुन्छौँ होइन। त्यसै गरी हामी अलिकति तपाईँको आफ्नै होइन, हजुरले आफ्नै सञ्चालन गरिरहेको होइन बिज एजुकेसन होइन, र यसले कस्तो काम गर्छ होइन, अनि हजुर एज अ डाइरेक्टर काम गर्नुहुन्छ होइन, र त्यो एज अ डाइरेक्टर काम गर्दाखेरि हजुरले कस्तो संस्कृति बसाउनु भएको छ बिज एजुकेसनमा? लाइक हामीले कसरी काम गर्नुपर्छ होइन, जस्तो नेपालको ट्रेडिसन पनि तपाईँ कल्चर थाहा छ, वर्क कल्चर, र विदेशको पनि थाहा छ। सो बिज एजुकेसनमा के युनिक छ, कसरी काम हुन्छ र कतिको नयाँ कुराहरू आइरहेछन्, केही कुराहरू भनिदिनुहोस् न। बिज एजुकेसनमा चाहिँ एज अ म डाइरेक्टर छु होइन। बिज एजुकेसन चाहिँ अब कसरी काम भइरहेछ भन्दाखेरि पनि आइएम ट्राइङ टु हुन्छ नि मेक सम हुन्छ नि राम्रो खालको स्किल म्यान पावर कसरी युटिलाइज हुन्छ भनेर मेरो आफ्नो क्षेत्रमा हाम्रो आन्तरिक काम हुँदैछ भने विद्यार्थीहरूलाई कसरी राम्रो सल्लाह सुझाव दिन सकिन्छ होइन। हुन्छ नि अब हामीले मेरो स्टाफहरूलाई चाहिँ हामी सबै प्रकारको ट्रेनिङहरू दिन्छौँ होइन। बेलायतको काउन्सलर हुनुहुन्छ नि, बेलायतको चाहिने ट्रेनिङहरू हुन्छ नि, ब्रिटिस काउन्सिलका ट्रेनिङहरूदेखि लिएर युनिभर्सिटीका ट्रेनिङहरू सबै दिएका हुन्छौँ स्टाफलाई। सो स्टाफले हाम्रो विद्यार्थीहरूलाई दिनुहुन्छ। र हामीले टाइम फ्रेम पनि कसरी बनाएको छौँ भने हामी चाहिँ विद्यार्थीलाई सकेसम्म बढी सुविधा दिउँ, उहाँहरूलाई चाहिँ राइट इन्फर्मेसन दिउँ होइन। बिचमा चाहिँ के हुन्छ, हामी एभ्री विकमा चाहिँ एउटा इन्टरेक्सन सेसन राख्छौँ म विद्यार्थीहरूसँग, र युकेमा भएका के चिजहरू, अस्ट्रेलियामा भएका के चिजहरू हामी विद्यार्थीहरूलाई अवगत गराउँछौँ होइन। र बिज एउटा मात्र अर्गनाइजेसन हो जसले चाहिँ विगत जब कोभिड सुरु भयो तबदेखि नै भर्चुअल एजुकेसन फेयर सुरु गरेको। हामी पहिलो एजुकेसन कन्सल्टेन्सी हो नेपालको जसले यो इनिसिएसन सुरु गर्यो र आजसम्म पनि हाम्रो कन्टिन्यू छ है। सो वी आर द ओन्ली वान एजुकेसन अर्गनाइजेसन आई थिङ्क इन फर युके एजुकेसन जसले चाहिँ भर्चुअल फेयर कन्टिन्यू गरेर चाहिँ हाम्रो अहिलेसम्म बन्द भएको छैन होइन। सो हामी यसरी चाहिँ इन्फर्मेसन दिइरहेछौँ। यो किन इन्फर्मेसन दिनु पर्यो भन्ने कुरा पनि आउँछ। नेपाली विद्यार्थीहरू यहाँ आउनुहुन्छ, आइसकेपछि 2 महिनापछि सर मैले काम पाइनँ, मैले खान पाइनँ, मैले पढाइ बुझेन, मलाई यो चिज भएन भन्ने हुन्छ। मैले भनेको यो भनेको बेसिक कुरा हो, विद्यार्थीले जान्नुपर्छ नेपालबाट बाहिर आउँदाखेरि। यो एजेन्टले भन्ने चिज होइन, विद्यार्थीले रिसर्च गर्नुपर्ने चिज हो होइन। म चाहिँ विद्यार्थीहरूलाई के भन्छु भने यो बेसिक कुरा पनि विद्यार्थीले जान्नु हुँदैन भने प्लिज डोन्ट स्पेन्ड योर फ्यामिलीको त्यत्रो पैसा युज नगर्नुहोस्। त्यही नेपालमै बसेर इन्भेस्टमेन्ट गर्नुहोस्, बरु कहीँ पढ्नुहोस्। यहाँ इन्भेस्टमेन्ट गर्न आइसकेपछि आफ्नो थोरो रिसर्च गर्नुहोस् है। अब त्यो चिजको लागि चाहिँ मैले स्टाफहरूलाई राम्रोसँग ट्रेन गराएको छु र हामी इन्फर्मेसन चाहिँ सकेसम्म सही इन्फर्मेसन, कुनै पनि गभर्मेन्टले तोकेको भन्दा हामी एक चिज पनि गलत एडभाइस दिँदैनौँ है। अब त्यो चिजबाट हामी हिँड्दैनौँ। मैले यो कल्चर राखेको छु। अनि हाम्रो अब के छ भने हामी चाहिँ दुईटा देशको कानुनलाई चाहिँ हामीले मान्नुपर्ने छ है। ल भनेको सबभन्दा ठुलो चिज हो। त्यही भएर पढाइ किन चाहिन्छ भन्नु भने यो चिज जान्नको लागि चाहिन्छ।
दुईटा देशको कानुनलाई हामीले मान्नुपर्छ र त्यो कानुनले जे भन्छ त्यो चिज मात्र मैले भन्नु भनेको छ। मेरो बीज एजुकेसनमा भएको स्टाफले कानुन बाहेक अरू केही पनि चिज काउन्सिलिङ गर्दैन र गर्नु पनि हुँदैन है। अब यो चिजहरू छ हामीले यसरी चाहिँ मैले चलाइरहेको छु। अब स्टाफिङको कुरामा पनि लाइक आई युज टु हेभ अ लट्स अफ स्टाफ हियर इन युके एज वेल है। अनि मैले चाहिँ के सोचेँ भने लेट्स डु समथिङ फर आवर कन्ट्री एज वेल, किनभने अनइम्प्लोइमेन्ट धेरै छ। सो मैले चाहिँ त्यसपछि नेपालमा रिक्रुट गर्न थालेँ होइन। पहिला मेरो कम्पनीको आइटी हेर्ने टिम इन्डियामा थियो, सरी टु से अब देशको नाम आयो। त्यसपछि अहिले मैले त्यो मेरो नेपालले हेर्नुहुन्छ होइन, मेरो मिडिया हेर्ने टिम अर्को देशको हुनुहुन्थ्यो, अहिले नेपालले हेर्नुहुन्छ। सो अब मैले के गरिरहेको छु, वाइ नट गिभ समथिङ ब्याक टु आवर कन्ट्री। सो तपाईँले भने जस्तो स्किल म्यान पावरहरू नेपालमा हुनुहुन्छ भने उहाँहरूलाई नै काम दिउँ न होइन। सो अहिले म चाहिँ मोर नेपाल फोकस, सबै कामहरू नेपालमा दिने, तर हामी यहाँबाट काम त गरिहाल्छौँ होइन। सो यसरी काम हुँदैछ। हाम्रो अस्ट्रेलियाको पनि सिमिलर कन्सेप्ट छ, हाम्रो अस्ट्रेलियाको पनि त्यसरी काम गरिरहेछौँ होइन। सो यो एउटा के छ भने फर्स्ट ह्यान्ड इन्फर्मेसन फ्रम द पर्सन हु इज लिभिङ इन युके अर अस्ट्रेलिया के, त्यो त कसैले दिन सक्दैन नि त। अनि राइट एडभाइस है। अब त्यो एडभाइस चाहिँ मैले दिएको एडभाइस चाहिँ म गुगलमा चेक गर्नुहोस् या तपाईँ गभर्मेन्ट साइटमा चेक गरेर मलाई च्यालेन्ज गर्नुहोस् भन्छु कि होइन। सो त्यो लेभलको चाहिँ हामी दिन्छौँ होइन। त्यो हिसाबले चलिरहेछ। अब वर्किङ कल्चरको हिसाबमा चाहिँ लाइक हामीले राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भने नेपालको हाम्रो वर्किङ क्यापेसिटी पनि युकेको बराबर नै छ। किनभने यहाँ त अब तपाईँको एभ्री चिज टाइममा हुनुपर्छ होइन। अब त्यहाँ चाहिँ अलिकति ल्याप्सेस किन हुन्छ भन्दाखेरि हाम्रो टाइम फ्रेमदेखि लिएर धेरै कुराले होइन। तर नेपालको काम गर्ने मान्छे एज पर माई एक्सपिरियन्स विथ माई टिम होइन, बीज एजुकेसनमा आइसकेको मान्छे आफूले छोडेर गएको एकजना पनि स्टाफ हुनुहुन्न है। द स्टाफ विथ अस हामीसँग धेरै लामो समयदेखि हुनुहुन्छ र सबैजना काम गरिरहनु भएको छ। सो यस एकदम हेल्दी वर्किङ कल्चर छ। त्यही भएर मैले भने नि नेपाल त सुनको अन्डा हो भन्छन् के। यति राम्रो काम गर्ने मान्छेहरू पाइन्छ त्यहाँ, यति राम्रोसँग काम हुन्छ, युटिलाइज गर्न सक्नु पर्यो। सो नेपालमा हामीलाई जुन म्यान पावर छ त्यो पनि एउटा इफिसियन्ट टाइपको, र इफ लिडर चाहिँ राम्रो हुन सक्यो हजुर जस्तो मोबिलाइज गर्न सक्ने भने प्रोपरली यहाँको म्यान पावरले पनि राम्रो कुरा दिन सक्छ। जुन कुरा भन्नुभयो नेपालको लागि सुखद पक्ष हो, र पक्कै पनि नेपालमा काम गर्ने हरेक व्यक्ति अथवा नेपालमा इन्भेस्ट गर्ने जो पनि व्यक्तिहरू हामीलाई सुनिरहनु भएको छ उहाँले पनि सजिलै नेपालमा इफ कुनै प्लान छ भने र फिजिबल प्लान छ भने तपाईँ एक्जिक्युट गर्न सक्नुहुन्छ। र त्यसै गरी अब हामी अलिकति अब स्टुडेन्टको बारेमा र एजुकेसनको बारेमा छिरेको भएको कारणले के पनि बुझ्न चाहन्छु भने जुन स्टुडेन्टहरू नेपालबाट अब विदेश जान्छ नि, जस्तो माइग्रेट भएको हो नि त। हिजो म आफ्नो घरमा हुँदा जति कम्फोर्टेबल फिल गर्थेँ म बाहिर जाँदा त्यति कम्फोर्टेबल त फिल गर्दिनँ होइन। सो कस्ता कस्ता च्यालेन्जेस फेस गर्नुपर्छ होइन स्टुडेन्टले जो विदेश जान्छन् नि नेपालबाट, सो उहाँहरूले कस्तो कस्तो फेस गर्नुपर्छ केही कुराहरू भनिदिनुहोस् न। विद्यार्थीले के बुझ्नुपर्छ भने विदेश आउनु भनेको एउटा च्यालेन्ज एक्सेप्ट गर्नु हो होइन। किन भन्दाखेरि अब म फेरि पहिलाकै क्यालकुलेसनमै जान्छु, म क्यालकुलेसनमा जान्छु होइन। कुनै पनि विद्यार्थीले म युकेको लागि एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, यसले सायद विद्यार्थीहरूलाई सबै कुरा क्लियर हुन्छ। युकेमा अन्डर ग्रेजुएट पढ्न आउनलाई किन केही नभए पनि 10 देखि 12,000 पाउन्ड खर्च गर्नुपर्छ है। नेपालमा त्यो हिसाब गर्नु भने 16 देखि 17 लाख या 18 लाखसम्म पुग्छ है। यदि त्यो पैसा नेपालको कुनै राम्रो कलेजमा प्रतिष्ठित कलेजमा पढ्ने हो भने पनि नेपालमा बीबीए प्रोग्राम 12 देखि 14 लाखमा पढ्न पाइन्छ है, राम्रो प्रतिष्ठित कलेजमा। र तपाईँलाई बाँकी 4 लाख भयो, तपाईँले 2 लाखको बाइक किन्नु भयो भने पनि 2 लाख त अझ बच्छ। 2 लाखले आई थिङ्क 4 वर्ष तपाईँलाई खाजा खान पुग्छ होला, भएन भने 2 वर्ष खाजा खान पुग्यो। 1 वर्ष युकेमा तिरेको पैसाले ट्युसन फीले मात्र 4 वर्ष नेपालमा प्रतिष्ठित कलेजमा विथ अ बाइक आफ्नो एउटा साधन लिएर पढ्न मिल्छ होइन त। त्यसपछि आउने कन्सिक्वेन्स भनेको तपाईँले यहाँ तिर्नुपर्ने खानाको, यहाँ बस्नको लागि पैसा र अर्को वर्षको 2 वर्षको फी त बाँकी नै छ। यो सबै भुलेर नेपालबाट यत्रो सबै पुँजी यहाँ खर्च गर्न आउँदै हुनुहुन्छ भने प्लिज सोच्नुहोस् कति ठुलो रिस्क लिँदै हुनुहुन्छ लाइफमा होइन। यो त ठुलो रिस्क हो नि त। बाबाको त्यत्रो पुँजी, आफ्नो 4 वर्षको पढाइको खर्च सबै म एकैचोटि तिर्छु भनेर आउँदै हुनुहुन्छ। सजिलो छैन। हामी काठमाडौँ आउनलाई, बाहिर जिल्लाबाट काठमाडौँ आउनलाई पनि हामीलाई इस्टाब्लिस्ड हुनलाई कति समय लाग्थ्यो, जबकि हाम्रो घर काठमाडौँबाट 2 घण्टा 3 घण्टामा टाढा हुँदा पनि होइन। यो त डिफ्रेन्ट देश हो नि त। यहाँ त तपाईँको आफन्त कोही पनि हुँदैन नि त होइन र। यो बेलामा चाहिँ तपाईँहरूले आफ्नो एसेसमेन्ट राम्रो गर्नुपर्छ।
यहाँ आउँदा आइसकेपछि एटलिस्ट पनि 3 देखि 5 महिनालाई पुग्ने आफूलाई खान पुग्ने बस्न पुग्ने पैसा छैन भने यो देशमा नआउनु। बेलायत तपाईँको लागि होइन। 1 वर्षलाई तिर्ने पैसा छैन भने पनि नआउनुहोस्, बेलायत तपाईँको लागि होइन है। यो दुईटा कुरा छ भने चाहिँ तपाईँले सोच्न सक्नुहुन्छ बेलायत आउनलाई। अर्को साइडमा आउनु त भयो, अर्को वर्षको फी उठाउन सक्नको लागि पनि तपाईँसँग ब्याकअप प्लान घरमा छैन भने पनि नआउनुहोस् है। किन भन्दाखेरि सबै कुरा त छ, भोलि तपाईँले काम गर्न सक्नु भएन, पढाइमा फोकस हुनुभयो, अर्को वर्षको फी कसले तिर्दिन्छ त, होइन र? यो च्यालेन्जहरू आउँछ विद्यार्थीलाई। मेरो साथीले गरेको छ, मेरो साथीले 40 घण्टा काम गर्छ, गभर्मेन्टले 20 घण्टा अलाउ गरेको छ। तपाईँलाई 21 घण्टा 20.5 काम गर्नुभयो, गभर्मेन्टले समात्यो भने हरिकार्की कान्ट डु एनिथिङ, यु ब्रेक द ल, होइन? अब अर्कोले गरेको छ भनेर नआउनुहोस्। तपाईँले यो च्यालेन्ज, म जिन्दगीमा यो चिज मेरो लाइफको लागि हो, 3 वर्ष म चाहिँ त्यहाँ गएर दुःख गर्ने हो, म पढ्ने हो भनेर आफूसँग रिसोर्स छ भने चाहिँ आउनुहोस्, होइन? अदरवाइज चाहिँ यो फेरि युकेलाई मात्र होइन है, अस्ट्रेलियामा पनि सेम चिज लागू हुन्छ, अरू देशमा नि। यदि तपाईँ फुल स्कलरसिप गरेर आउनु भएको छ भने चाहिँ तपाईँलाई यो चिज लागू हुँदैन। पैसा तिरेर पढ्न जाँदै हुनुहुन्छ कुनै पनि देशमा भन्नु भने यो कुरा लागू हुन्छ। यो कुरा गलत हो कसैले भनिदिन्छ भने म उसको होल इयरको ट्युसन फी तिर्दिन्छु। आज तपाईँ लाइभमै भन्दैछु, मैले भनेको कुरा गलत हो कसैले प्रुफ गरिदिन्छ भने कोही पनि व्यक्ति है। यो कुरा यथार्थ हो, नेपाली विद्यार्थीले यो बुझ्नु पर्यो है। अन्डर ग्रेजुएट, स्पेसली अन्डर ग्रेजुएट पढाउने विद्यार्थीले, मास्टर्स पढाउने विद्यार्थीले पनि राम्रोसँग रिसर्च गर्नु पर्यो। भोलि म के कोर्समा जाँदैछु, के गर्दैछु भनेर, म स्किल म्यान पावर बन्ने कि भोलि यहाँ आएर अनस्किल्ड भएर बस्ने, होइन? त्यो पनि विचार गरेर आउनु पर्यो। यदि तपाईँ नेपालमा चाहिँ ब्याङ्क म्यानेजर भएर काम गरिरहनु भएको छ, यहाँ आएर पिज्जा बेच्नुहुन्छ कि यहाँ आएर चाहिँ तपाईँ कस्टमर सर्भिस, एटलिस्ट कस्टमर सर्भिस सुपरभाइजर बन्नुहुन्छ, त्यो सोचेर आउनुहोस्। ओके, त्यसको इट टेक्स टाइम। तपाईँ आएर डेस्परेसन भएर नेक्स्ट डे नै काम खोज्न जानुभयो भने लो स्किल काम पाउनुहुन्छ। तर आफूसँग इनफ रिसोर्स लिएर आउनुभयो, 4-5 महिनासम्म वेट गर्नुभयो भने तपाईँले राम्रो क्षेत्रमा काम पाउन सक्ने अवस्था पनि छ। मसँगै भाइ हुनुहुन्छ जो नेपालबाट आउनु भएको थियो, उहाँ नेपालको इन्जिनियर हुनुहुन्थ्यो, सफ्टवेयर इन्जिनियर। उहाँ आउनुभयो 4 महिनामा, उहाँ चाहिँ अब डिपेन्डेन्ट भिजामा हुनुहुन्थ्यो। 4 महिनापछि उहाँले सफ्टवेयर इन्जिनियरिङको काम गर्नुहुन्छ र उहाँको स्यालेरी यहाँको ब्रिटिस स्यालेरी छ, होइन? सो त्यसको लागि तपाईँसँग धैर्यता हुनु पर्यो। मैले नेपाली विद्यार्थीहरूमा सबभन्दा ठुलो कमजोरी के देखेको छु भने आइसकेपछि मेरो साथीले काम गर्यो, म काम गर्न जानु पर्यो, पढाइको त कसैले कुरा गर्दैन। यो अचम्मको कुरा के छ भने स्टुडेन्ट भिजामा आएको, मलाई पढ्न गाह्रो भयो भनेर भन्ने मलाई जम्मा 10% विद्यार्थी हुन्छ, काम पाएन भन्ने 90% विद्यार्थी हुन्छ। सो हामी काम गर्न चाहिँ आउनु लागेको होइन, होइन? तपाईँ के भिजामा आउँदै हुनुहुन्छ? पढाइको लागि। काम गर्ने भिजामा छ भने काम गर्नुहोस् न, होइन? हामी त पढ्न आएको हो नि त। अहिले यो 4 वर्षै पढ्नु भएन भने, 3 वर्ष पढ्नु भएन भने भोलिको जिन्दगी के छ त फेरि, होइन? त्यो अँध्यारोबाट उज्यालो खोज्न आएको विद्यार्थी फेरि अँध्यारोमै फर्किने त, होइन? 4 वर्षपछि त पैसा पनि हुँदैन, डिग्री पनि हुँदैन, अनि के गर्ने है? त्यो अवस्थाको लागि सल्युसन भनेको प्रोपर रिसर्च, अनि राम्रोसँग काउन्सिलिङ लिने, राम्रोसँग सबै, अनि आफूलाई चाहिने इन्फर्मेसन चाहिँ लिगल साइटहरूको मात्र विश्वास गर्ने। बेलायत आउनुहुन्छ नि, बेलायतको लिगल साइटहरू छ त्यहाँ हेर्ने, होइन र? अब यो युट्युब, फेसबुक, यो त्यो एडभाइसहरूलाई चाहिँ पहिला चेक गर्ने, होइन? अथोराइज हो कि होइन, प्लिज चेक गरेर मात्र गर्नुहोस्। अनि मैले भने नि, यो एकदमै राम्रो देश छ पढ्न आउने हो भने, इज वान अफ द बेस्ट कन्ट्री इन द वर्ल्ड। किन भन्दाखेरि मास्टर्स पढ्न आउनेको विद्यार्थीको 1 वर्षमा मास्टर्स डिग्री सकिन्छ, विच इज ग्लोबली रेकग्नाइज, होइन? अस्ट्रेलियामा भन्दा चाँडै सकिन्छ युकेमा, होइन? युकेको म कुरा गर्दैछु, होइन? अब अन्डर ग्रेजुएट पढ्न आउने हो भने 3 वर्षमा डिग्री सकिन्छ, होइन? र फी पनि एज कम्पेयर टु अदर कन्ट्री सस्तो नै छ युकेमा। तर नेपालीको लागि स्टिल महँगो छ है। 16 लाख भनेको चान्चुन कुरा चाहिँ होइन है, यो चाहिँ महँगो नै छ है। यहाँ पनि यहाँको ब्रिटिसले पनि बच्चालाई 9,000 पाउन्ड तिर्नलाई गाह्रो भयो भन्छ कि। सो त्यही भएर मलाई भन्छ हाउ कम लाइक वी आर अफ्रेड टु पे 9,000 पाउन्ड एन्ड नेप्लिज स्टुडेन्ट चाहिँ 12,000 कसरी तिर्छ भनेर सोध्छ क्या मलाई है। त्यही भएर चाहिँ यो कुरामा चाहिँ विचार भएर आउनु। अनि आउने बाबाआमाहरूले पनि के सोच्नुहोस् भने छोराछोरीलाई एकचोटि पठाइदिएपछि समाधान होइन,
अर्को वर्ष पनि केही चिज चाहिँ उसलाई चाहियो भने मैले हेर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट राख्नुहोस्। किनभने नेक्स्ट इयर पनि विद्यार्थीहरूले 1000 पाउन्ड 2000 पाउन्ड चाहिँ नेपालबाट एक्सपेक्ट गर्छ है, त्यो चिज चाहिँ हुनुपर्छ। मेन कुरा फाइनान्स, अर्को कुरा पढ्न आउनको डिग्री पनि सही डिग्री चुज गरेर आउनुहोस् है। यहाँ आएपछि चेन्ज गर्छु, यो गर्छु, त्यो गर्छु, त्यसरी होइन, क्लियर भिजन बनाएर आउनुहोस्। पक्कै पनि हजुरले भनेका कुराहरू च्यालेन्जेस पनि छन् र बुझेर गइयो, पढ्नको लागि नै गइयो उद्देश्य बनाएर भने एउटा स्किल्ड म्यान पावर भएर एउटा वर्ल्ड क्लासमा जहाँ पनि वर्ल्डमा सेटल हुने एउटा म्यान पावर बनेर हरेक देशमा राम्रो काम गर्न पनि सकिन्छ। पढेर पिज्जा बेच्ने हो भने नेपालमै पिज्जा बेचे धेरै पैसा कमाउन सकिन्छ होला हैन, विदेश गएर पिज्जा किन बेच्नु पर्यो हैन। सो द्याट्स द थिङ हैन। यदि गर्नु नै छ भने एउटा राम्रो सस्टेनेबल वेमा बन्नको लागि इफ के गर्नु छ भने लक्ष्य राम्रो पढाइको लागि राख्नु भएको छ। किनभने हामी एजुकेसन ग्र्याब गर्नको लागि नै सोचिरह हो हैन, नत्र त नेपालमै चलिकै छ त। हामी कमाउनै छ भने नेपालमा पनि इन्टरप्रेनरसिप स्टार्ट गर्यौँ भने अबको 10 वर्ष 2-4 वर्षमा यही हामी आफ्नो एउटा बिजनेस सेटल गरेर राम्रो हुन सक्छौँ। द्याट्स अ ग्रेट थिङ यु हेभ सेयर्ड विथ अस। र यो कुरा गरिरहँदा जस्तो हामी एजुकेसन फर ग्रोथको कुरा गऱ्यौँ र एजुकेसनको यति इम्पोर्टेन्स रहेछ होइन हाम्रो लाइफमा, तैपनि केही व्यक्तिहरू अथवा केही बच्चाहरू, तपाईँले त धेरै टिनेजर्ससँग पनि भेट्नु भएको छ, धेरै अन्डर ग्रेड्सको आफ्नो लेभलको पनि मान्छेहरूसँग डिल गर्नुभएको छ। सो हामी किन विदेश गएर होइन पढाइको प्रति आकर्षित नभएर हामी कमाउनतिर अथवा $20-30 कमाउनतिर किन लाग्न खोज्छौँ? कम्पिटिसन भयो कि एक त आफ्नो रिक्वायरमेन्ट पनि भयो। नेपालमा कतिपयले अब लोनमा पढाउनु भएको हुन्छ, लोनमा पढाउने विद्यार्थीहरूलाई लोन तिर्ने एउटा स्ट्रेस भएको हुन्छ होइन, त्यो एउटा स्ट्रेस भयो। अनि अर्को कुरा चाहिँ साथी सङ्गत पनि हो। आएको साथीले 2 महिनामा काम पाइसक्यो, मैले काम पाएको छैन भन्ने पनि हो, देखासेखी पनि भयो। अनि अर्को कुरा विद्यार्थी यहाँ आएर चाहिँ पढाइ भन्दा पनि उसको लग्जरियस लाइफमा बढी इन्भल्भ हुन्छ कि। मेरो साथीले आएको 2 महिनामा आइफोन लियो, मैले चाहिँ किन लिन कि, उसलाई यो दिमागमा छैन अर्को वर्ष ट्युसन फी तिर्नुपर्छ 12,000, उसले सोच्दैन। उसले अहिले सोच्छ कि मेरो साथीले आइफोन लियो मैले लिएँ होइन। अनि उसले के सोच्छ, यहाँ ऊभन्दा अगाडि आएको विद्यार्थीले गाडी किनेर हिँड्यो भने उसलाई गाडी किन्न परिहाल्यो। नेपालबाट आउँदा त पैसा ल्याएको हुन्छ, अलिकति 1000-1500 पैसा खर्च गर्छ, त्यसपछि पैसा भएन। अब रेन्ट कसरी तिर्ने, खाना कसरी तिर्ने, गाडीले खाना दिँदैन, फोनले खाना दिँदैन, अनि पढाइ कहाँ गयो, अनि काममा गयो है। यो कुरा चाहिँ एकदमै धेरै भएको देखाएको छु मैले टिनेजर्समा, म्याच्योर्समा होइन। मसँग म्याच्योर्स पढ्न आएको विद्यार्थी जो अलिकति राम्रोसँग पढ्न आएको नर्सिङको विद्यार्थी एकजना बहिनी हुनुहुन्थ्यो। उहाँ यहाँ नर्सिङ नेपालबाट नर्सिङ पढेर आएको नर्स नै हो। यहाँ आएर चाहिँ मास्टर्स इन पब्लिक हेल्थ पढ्नु हो। इन बिट्विन द्याट उहाँले IELTS-मा 7 ल्याउनु भयो। अहिले उहाँ चाहिँ सिनियर नर्स भएर काम गर्नुहुन्छ है। उहाँको स्यालेरी 36,000 पाउन्ड छ वर्षको, हप्ताको 3 दिन काम गर्नुहुन्छ है। नेपाली नर्सको लागि हेभन हो यो देश है। अब त्यसै गरी मसँग यहाँ अरू आइटीको भाइहरू हुनुहुन्छ, त्यसरी नै काम गर्दै हुनुहुन्छ इन्जिनियरहरू होइन। तर त्यसको लागि के हो, उहाँहरूसँग क्लियर भिजन थियो। यहाँ चाहिँ के छ, नेपालबाट भिजन चाहिँ लिएर आउनुहुन्न विद्यार्थीहरू। के काम गर्ने भन्दाखेरि म केयररको काम गर्ने हुनुहुन्छ। केयररको काम गर्नलाई के काम गर्नुपर्छ भन्ने बेसिक कुरै थाहा छैन। नेपालमा के ट्रेनिङ लिने भनेको, सर मलाई त कफी बनाउन आउँछ। अरे यार कफी बनाउँदा यहाँ जसलाई पनि आउँछ, कफी बनाउन आएर भएन नि त। कफी बनाउनलाई चाहिँ सिकिसकेपछि त्यो काम गरेको एक्सपिरियन्स हुनु पर्यो के। ट्रेनिङ गरेको छु भन्छ, ट्रेनिङ इज नट सफिसियन्ट होइन। अहिले त युट्युबले नि ट्रेनिङ दिन्छ होइन, ट्रेनिङ होइन नि त। अहिले त काम गरेको एक्सपिरियन्स चाहियो, वर्किङ इन्भाइरोमेन्ट, त्यो चाहिँ नेपाली बच्चाहरूमा छैन। त्यो नभएपछि के भन्छ, उनीहरू अनस्किल भयो, यहाँ काम पाउँदैन। अनि काम नपाइसकेपछि अनि त्यसपछि अब पैसा तिर्नु पर्यो, खानु पर्यो, बस्नु पर्यो, त्यसको लागि अनि पढाइतिर भन्दा पनि अर्कोतिर बढी जान्छ कि। अनि त्यो चिजले चाहिँ हो। अब हामीले यसलाई राम्रोसँग गर्ने हो भने एडभाइस, नेपालमा आफूले पाएको एडभाइस चाहिँ एक्चुअली चेक गर्नु पर्यो। अनि कसैले चाहिँ होइन 1000 पाउन्डले पुग्छ भनेपछि नेपाली विद्यार्थीलाई के भयो भने, हरि सरले त 4000 चाहिन्छ भन्नुभएको थियो त्यहाँ गएर सेटल हुनलाई पनि 3-4 महिनालाई। 1000 पाउन्डले पुग्छ भने चाहिँ त्यो हरिले त गफ लाग्यो, त्यसलाई के थाहा रहेछ भन्ने। अनि रियालिटी यहाँ आएपछि थाहा पाउँछन् कि होइन। सो रियालिटी भनेको के हो भने 1000 पाउन्ड ल्याएर युकेमा सेटल हुन चाहिँ फगे अबाउट इट विद्यार्थीहरू है। अहिले नै आफ्नो फ्यामिलीलाई भन्नुहोस् कि म विश्वविद्यालयमा पढ्न जानिसकेपछि सपिङ कति खर्च गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर युकेमा जाँदाखेरि चाहिँ एटलिस्ट पनि
3000 पाउन्डको बजेट चाहिँ मलाई तपाईहरुले छोड्दिनुपर्छ भनेर एक्स्ट्रा बजेट हैन र त्यसको प्रोसेस छ नेपालबाट ल्याउन पाइदैन तर प्रोसेस के छ यु क्यान पे योर अकोमोडेसन फ्रम द गभर्नमेन्ट है एनओसी ले दिएको हुन्छ अकोमोडेसन तिर्नको लागि तपाईले तिर्न सक्नुहुन्छ 3 महिनाको एटलिस्ट अकोमोडेसन तिरेर चाहिँ आउनुस् है त्यसले चाहिँ धेरै सजिलो हुन्छ अदरवाइज विद्यार्थीलाई पैसा दिएर पठाइदियो भने विद्यार्थीले अननेसेसरी कुरामा सिद्धाउँछ हैन फ्यामिलीलाई पनि म त्यही रिक्वेस्ट गर्छु प्लिज जस्ट हुन्छ नि एउटा प्रोसेस बनाएर गरेर पठाइदिनुस् किनभने 12000 पाउन्ड खर्च गर्नुहुन्छ भने अर्को 3000 पाउन्ड पनि विद्यार्थीको लागि खर्च गर्दिनुस् हैन त्यसले उसलाई यहाँ स्ट्रेस हुँदैन र भोलि उले आफ्नो पाथमा जान्छ त्यो भएन भने चाहिँ अलिकति गाह्रो नै हुन्छ एजुकेसन भन्दा पनि वर्कमा डाइभर्ट हुन्छ के अनि अहिले तपाईले भनेको कुरामा नै यहाँ आएर पिज्जा बेच्ने कन्सेप्टमा 4 वर्ष बस्नुहुन्छ भने त्यति पैसा लगानीले नेपालमा पिज्जा शप खुल्छ पिज्जा शपको म्यानेजर हुनुस् 3 जनादेखि 5 जना मान्छेलाई इम्प्लोयमेन्ट पनि हुन्छ हैन र बी अ ओनर एन्ड जस्ट वर्क इन नेपाल पक्कै पनि 16 लाख रुपैयाँ नेपालमा इन्भेस्ट गरे भने एउटा राम्रो बिजनेस एस्टाब्लिश गरेर काम गर्ने र मजाले कमाउन पनि सकिन्छ हैन सो हजुरले जुन च्यालेन्जेस भन्नुभयो नि कि मान्छेलाई अब अयास जीवन अथवा विलासी जीवनको जुन भावना हुन्छ विदेश जाने बित्तिकै कार चाहियो मलाई मोबाइल चाहियो आइफोन चाहियो जसले गर्दा हुन्छ सो यो चाहिँ जुन हामी एजुकेसनको कुराहरू गरिरहेछौँ यो सबै एजुकेसनलाई अब हामी आजको यो समरी गर्दाखेरि आजको डेलाई हामी अब अघिको डिस्कसनलाई अघिदेखिको कुरा जस्तो नेपालकै शिक्षा पनि राम्रो छ नेपालमा पनि राम्रो शिक्षा हामीले लिन सक्छौँ र नेपालको शिक्षाले नै पनि ग्रोथ गर्न सक्छ र नेपालमै बसेर पनि हामी स्किल हुन सक्छौँ त्यसलाई हामी इन्टरप्रेनरशिपमा डेभलप गर्नु पर्यो र डेभलप गरेको शिक्षालाई हामीले त्यसैले र धैर्यता भयो भने हामी नेपालको शिक्षाले नै राम्रो हामीलाई ग्रोथ गराउन सक्छ भन्ने जुन कुरा गर्नुभयो इम्पोर्टेन्स र प्लसमा विदेशमा पनि एउटा शिक्षाको राम्रो कुरा छ यो कुराहरूलाई जोड्दै हैन र केही रिमार्क्स लास्टमा राख्न चाहनुहुन्छ हजुरले यो अहिले यो शिक्षाको कुरामा एउटा राखिहाल्छु है म के क्वालिटी छ भन्दाखेरि नेपालमा एसएलसी पछि पीसीएल नर्सिङ भन्ने कोर्स पढ्छौँ के हामी है त्यो पीसीएल नर्सिङ पढेको विद्यार्थीले आईएलटीएस मा 7 ल्याएर है 6.5 नट लेस देन 7 छ हैन र तपाईको या सीबीटी र अस्की भन्ने दुईटा एक्जाम पास हुन्छ त्यो दुईटा पास गर्यो भने नि बेलायतको नर्स सरको उसको योग्यता हुन्छ जबकि बेलायतको नर्स पढ्नलाई नेपालको जस्तै +2 पास गरेपछि अर्को 4 वर्ष नर्सिङ पढ्नुपर्छ बेलायतमा 16 वर्ष पढेको डिग्रीलाई नेपालमा 13 वर्ष पढेको डिग्री इक्विभ्यालेन्ट छ ल भन्नु नेपालको शिक्षा प्रणाली राम्रो छ कि छैन नेपालको 13 वर्षको पढाइलाई बेलायतको 16 वर्षको पढाइसँग बेलायतले इक्विभ्यालेन्सी दिएको छ यार होइन त ल भन्नु नेपालको प्रणाली कति राम्रो छ शिक्षा प्रणाली होइन सो यो चीजलाई हामीले मनन गर्नु पर्यो हैन सोच्नु पर्यो हामी त्यो देशको शिक्षा प्रणाली पढेको छौं जसलाई बेलायतले पनि रेकग्निसन गरेको छ के 13 वर्षको नेपालको पढाइ र 16 वर्षको बेलायतको पढाइ इक्वल छ भनेपछि शिक्षा प्रणाली त नराम्रो होइन नि त हाम्रो हामीले बस सोच्नु पर्यो कि म कुन वेमा जाँदै छु हैन सो यस्ता विभिन्न प्रकारका कोर्सहरू हुन्छ विद्यार्थीले चुज गरेर आउने हैन जस्तो नर्सिङ पढेको विद्यार्थीले आई इन्सिस्ट देम टु गो फर द नर्सिङ प्रोग्राम हैन त्यो उनीहरुसँग आफ्नो फ्याकल्टी आफैले मिल्ने फ्याकल्टीको प्रोग्राम पढ्ने हैन र ग्रोथ त्यसमा नै हेर्ने है अब अहिलेको भनेको हेल्थ सेक्टरमा चाहिँ एकदम राम्रो भएको भएर नर्सिङको प्रोग्राम अलिकति हाइलाइट भएको छ इन्जिनियरको प्रोग्राम हैन बिजनेस म्यानेजमेन्टको प्रोग्राम जे पढ्दा नि हुन्छ तर आफ्नो लाइफमा चाहिँ त्यसले के इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ सोच्नु पर्यो र त्यो भोलिलाई हैन थिंक फर एनदर 10 to 15 इयर्स टाइम है आजको भोलि चाहिँ सोचेर विद्यार्थीहरु नआउनुस् हैन मलाई कतिले के भन्छ मेरो साथी त सर गइसक्यो त्यहाँ के गरिसक्यो भन्छ मैले के गर्यो उले म्याकडोनल्ड्समा खाएको फोटो देख्छ उले अब यहाँ गएर काहीँ गएर पहिला त अलिकति हुन्छ नि अलि हुँदाखेरि क्लबमा गएको फोटो देख्छ उसको साथीले के गरिसक्यो के पढाइ के गर्यो छैन कहाँ घुमिसक्यो के लन्डन घुमिसिदाइसक्यो स्कटल्यान्ड घुमिसिदाइसक्यो भन्छ अनि पढाइ के गर्यो त हैन त्यो चीजमा चाहिँ सोचौं जस अर्काको देखि सेकी नगरौं पढाइमा कन्सन्ट्रेट बनाऊ हैन र पढ्ने कुरा लिएर आऊ हैन यो पढ्ने देश हो पढाउने देश हो पढिसकेपछि के हुन्छ भनेर सोच्नुहुन्छ भने यु हेभ अ मेन्स अफ अपर्चुनिटी छ के हैन अब अहिले विद्यार्थी आयो भने 3 वर्ष पढ्छ 2 वर्ष पीएसडब्ल्यू पाउँछ त्यो 5 वर्षको टाइममा उसले आफै निखार्न सक्यो भने नि उ एकदमै राम्रो मान्छे बन्न सक्छ के
हैन। त्यसको लागि चाहिँ भिजन लिएर आउनु पर्यो अनि त्यसको लागि चाहिँ राम्रो सजेसन लिनु पर्यो हैन। र रादर देन गोइङ फर अ वर्क प्लिज फोकस अन योर स्टडी। यदि फाइनेन्सियली क्यापेसिटी छैन पढ्ने भने चाहिँ बेलायत अस्ट्रेलिया जस्ता देशहरू चुज नगर्नुहोस्। यो देशहरू होइन, बरु स्कलरसिपमा जहाँ हुन्छ त्यस्ता देशमा जानुहोस् हैन। यस्तो देशमा आइसकेपछि चाहिँ प्लिज एक्सेप्ट दिस च्यालेन्जेस है। किनभने भोलि यो कुरा चाहिँ कुनै कन्सल्ट्यान्टलाई आरोप लाउने या कुनै संस्थालाई आरोप लाएर त भएन नि त हैन। किनभने इन्फर्मेसन त विद्यार्थी आफूले पनि लिनु पर्यो नि त हैन। अब यो काउन्सलिङ, मेरो हरेक काउन्सलिङ यही नै हुन्छ विद्यार्थीहरूलाई। सो मेरो लास्ट रिमार्क्स भनेको राम्रोसँग पढ्नुहोस्। नेपालमा नै गर्न सकिने धेरै अपर्च्युनिटी छ। प्लिज पहिला नेपालमा अपर्च्युनिटी हेर्नुहोस् हैन। त्यो सक्दै सक्नु भएन भने यहाँ आउनुहुन्छ भने पनि वेल प्रिपेयर भएर आउनुहोस् हैन। अब त्यसो भएपछि पनि दुःख पाउनु भयो नि त, डेफिनेटली इट्स माई रेस्पोन्सिबिलिटी हैन। मेरो विद्यार्थीले मैले भन्दै दुःख पायो भने द्याट्स माई रेस्पोन्सिबिलिटी नि, म त्यो रेस्पोन्सिबिलिटीबाट भाग्दिनँ हैन। तर विद्यार्थीले आफ्नो रिसर्च चाहिँ गर्नुहोस् अनि यस्तो प्लेटफर्महरू नयाँ विद्यार्थीहरूसँग भएको इन्ट्रेक्सनहरू पनि हेर्नुहोस् हैन। अनि विद्यार्थीले चाहिँ राम्रोसँग रिसर्च चाहिँ गर्नुहोस्। ओके, थ्याङ्क यू सो मच सर। लास्टमा अन्तिममा नेपालमा पनि केही इन्भेस्टमेन्ट गर्ने हजुरले सोच बनाउनु भएको छ? त्यो हुँदैछ, हाम्रो कामहरू हुँदैछ। नेपालमा चाहिँ अब इन्भेस्टमेन्ट भनेको पनि हाम्रो इन्भेस्टमेन्ट त कस्तो हुन्छ, सानो इन्भेस्टमेन्ट हुन्छ हैन। अब जोइन्ट इन्भेस्टमेन्टको कुराहरू भइरहेछ। अब लेट्स सी अब फ्युचरमा के भन्छ हैन। अब नेपालमा चाहिँ हाम्रो नयाँ अफिस चाहिँ खुल्दैछ है। अब हामीले गर्दैछौँ। हाम्रो युकेमा चाहिँ हामीले चाहिँ रियल इस्टेट पनि छ, हाम्रो चाहिँ रिक्रुटमेन्ट कम्पनी पनि छ। सो युकेमा चाहिँ वी हेभ आवर ओन बेस हैन, राम्रो बेस छ। अब नेपालमा पनि हामी सोच्दैछौँ। अब लेट्स सी, किन भन्दाखेरि यसको लागि अलिकति ठुलो रिसर्च गर्नुपर्छ, हुँदैछ। ओके, and thank you so much. Best wishes for your new projects अनि जुन नयाँ कुराहरू ल्याइरहनु भएको छ त्यसमा पनि, र अरू पनि जुन तपाईको स्वच्छ अब तरिकाले एजुकेसनको लागि हामी कसरी एजुकेसन फर ग्रोथ हो र हामी कसरी एजुकेसनलाई आफ्नो लाइफको लागि नै राम्रो बनाउन सक्छौँ। बिकज इट्स इम्पोर्टेन्ट टु ग्राब द एजुकेसन रादर देन अर्निङ मनी इन द लिटल एज। किनभने पैसा सधैँभरि हामीसँग रहिरहँदैन, ज्ञान नै हामीसँग जीवनभरि रहनेछ र जो ज्ञान भयो भने मात्र हामी ग्रोथ गर्न सक्छौँ। इट्स रियल थिङ विच यु हेभ हाइलाइटेड टुडे। अनि तपाईको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हरि सर, एन्ड थ्याङ्क यू सो मच। Thank you Kunal, thank you for giving me chance to express my feelings and like about UK education and सबै है। यसको चाहिँ धेरै धेरै धन्यवाद र टिमलाई पनि है। अनि सबै साथीहरूलाई आज जो हामीलाई लाइभमा हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा, उहाँहरूलाई पनि आज एजुकेसनको बारेमा कुरा गर्यौँ। आगामी दिनमा पनि हामी यस्ता केही टपिकहरूमा फेरि छलफल गर्नेछौँ र यति भन्दै अब शुभरात्रि भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद, नमस्ते।